इलाम र झापाको सीमा क्षेत्रमा अवस्थित यो अनकन्टार जङ्गलमा त्यस्तो एउटा कथा लेखिएको छ जहाँ निरङ्कुश सत्ताले गरेको बर्बर दमनको कालो धब्बा मात्र छैन, क्रान्तिको प्रकाश पनि छ। हो, यो त्यही सुखानी हो जहाँ देश र जनताको निम्ति विद्रोहमा उत्रिएका 5 जना क्रान्तिकारी योद्धाहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई निरङ्कुश पञ्चायती सत्ताले गोली हानी सामूहिक हत्या गर्यो। विक्रम सम्वत 2020 को दशकको अन्त्यतिर भएको झापा विद्रोह पञ्चायती शासनको जरा हल्लाउने सशक्त विद्रोह थियो। युवाहरूको नेतृत्वमा भएको यो विद्रोहले क्रान्तिको नयाँ चेत जन्माएको थियो भने सेलाइसकेको कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन समेत दिएको थियो। इतिहासको लामो र महत्त्वपूर्ण कालखण्ड मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता तथा राष्ट्रिय स्वाभिमान र हितको रक्षा गर्ने सङ्घर्षमा केन्द्रित छ। साथै यसको महत्त्वपूर्ण हिस्सा लोकतान्त्रिक, न्यायपूर्ण, समतामूलक र समृद्ध समाज निर्माण गर्ने लक्ष्यका साथ गरिएको राजनीतिक सङ्घर्ष, आन्दोलन र क्रान्तिले ओगटेको छ। झापा विद्रोह यसैको एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ भने सुखानीमा भएको बलिदानीले गौरवपूर्ण इतिहासको रचना गरेको छ। जहानिया राणा शासन विरुद्धको आन्दोलनको सफलतापछि विक्रम सम्वत 2007 मा प्राप्त प्रजातान्त्रिक अधिकारहरू प्रतिबन्धित गर्ने 2017 सालको तानाशाही कदमपछि नेपालको लोकतान्त्रिक आन्दोलन निकै शिथिल अवस्थामा पुगेको थियो। राजतन्त्रले क्रमशः आफूलाई सुदृढ र निरङ्कुशतालाई कसिलो पार्दै लगेको थियो। पञ्चायतको नाममा निर्दलीय व्यवस्था 2019 सालमा संविधान जारी गरी संवैधानिक कलेबरमा अगाडि बढाइएको थियो। राजनीतिक दल, सङ्घ संस्था र असहमतिका विचारहरू प्रतिबन्धित थिए। चेतना गुम्सिएको अवस्थामा थियो भने राजनीतिक दल र शक्तिहरू छिन्नभिन्न थिए। नेतृत्व पङ्क्ति जेल, निर्वासन वा भूमिगत अवस्थामा थियो। देशमा एक प्रकारको सन्नाटा छाएको थियो। त्यो सन्नाटालाई चिर्न बीपी नेतृत्वको नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक खेमाबाट सङ्घर्षको दियो जलाउने प्रयास गरिरहेको थियो भने पुष्पलाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जनतालाई सङ्गठित गर्दै आन्दोलनको वातावरण बनाउने कसरत गर्दै थियो। तर झन्डै 1 दशक लामो समयसम्म त्यसले ठोस गति लिन नसक्दा देशमा उकुसमुकुस छाएको थियो। ठिक त्यही बेला झापा विद्रोहको रूपमा क्रान्तिको नयाँ धार सिर्जना भयो। क्रान्तिकारी विचार र विद्रोहको तीव्र आकाङ्क्षाका बीच नयाँ पुस्ताका गतिशील युवाहरूको अगुवाईमा जन्मिएको यो विद्रोह विक्रम सम्वत 2027 देखि 2030 सालसम्म तुफानी वेगमा अघि बढ्यो। विकासको प्रारम्भिक चरणमा रहेको कृषि अर्थतन्त्रमा हजारौं बिघा जमिन नियन्त्रणमा लिएर श्रमजीवी वर्गलाई चरम शोषण गर्नेहरूको आडमा पञ्चायतले सत्ता टिकाइरहेको थियो। निरङ्कुश राजतन्त्रको प्रत्यक्ष नेतृत्वमा रहेको निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरी समतामूलक र न्यायपूर्ण समाजको सिर्जना गर्न जनवादी व्यवस्था स्थापना गर्ने झापा आन्दोलनको उद्देश्य थियो। विक्रम सम्वत 2025 सालदेखि झापामा बढ्दै गएको पञ्चायती निरङ्कुश तन्त्र विरोधी राजनीतिक गतिविधिहरू सुकुम्बासी, गरिब किसान, मोही किसान, सहरिया गरिब, युवा, विद्यार्थी र
बुद्धिजीवीहरूको आन्दोलनको जगमा नेपाल कम्युनिस्ट पार्टीको पुरानो झापा जिल्ला कमिटीलाई पुनर्गठित गर्दै उत्साही युवा क्रान्तिकारीहरू अघि बढेका थिए। विद्रोहीहरूको सशस्त्र कारबाहीपछि राजाको प्रत्यक्ष नेतृत्वमा सञ्चालित पञ्चायती सत्ताको जरा खुकुलिन थाल्यो। फलस्वरूप विद्रोहलाई दबाउन सत्ताले धरपकड र दमन गर्न थाल्यो। क्रान्तिकारीहरूलाई आश्रय अर्थात् सेल्टर दिने स्थानीय मुक्तिकामी वर्ग समुदायलाई पनि पञ्चायती सत्ताले दमनको निशाना बनायो। क्रान्तिकारी विद्रोहीहरूलाई निरङ्कुश सत्ताले जेलमा कोच्यो, यातना दियो र कतिपयलाई निर्मम हत्या गर्यो। यसै क्रममा 2029 साल फागुन 21 गते तत्कालीन निरङ्कुश शासक विरुद्ध विद्रोह गर्ने क्रममा बन्दी बनाइनुभएका 5 जना क्रान्तिकारीहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई झापाको चन्द्रगढी जेलबाट इलाम लैजाने न्युमा झापा र इलाम जिल्लाको सीमा क्षेत्रमा पर्ने सुखानी जङ्गलको यमद्वारमा हत्या गरियो। पञ्चायती सरकारले उहाँहरूलाई चाहिँ कुनै कानुनी प्रक्रिया पुरा नगरिकन, अदालतमा मुद्दा नचलाइकन झापाबाट इलाम जेल सार्ने बाहनामा त्यस दिन उहाँहरूलाई निकालियो र निकालिएर चाहिँ बिहान करिब 6-7 बजेतिर उहाँहरूलाई चाहिँ झापाको जेलबाट, झापा कारागारबाट उहाँहरूलाई निकालेर चाहिँ हिँडाइयो। उहाँहरूले जेलबाट निक्लिने क्रममा आफ्ना सहयोद्धा साथीहरूलाई हात मिलाउँदै भन्नुभएको थियो, हामीलाई मार्न लगिँदैछ र यदि त्यसरी चाहिँ हामीलाई मारिहाल्यो भनेदेखि चाहिँ ठिक छ, पछि चाहिँ शहीदहरूको लामबन्दीमा तपाईँहरूसँग भेटौँला। यदि मारिएन र केही कथम हामीलाई राख्यो भने कुनै युद्ध मोर्चामा हाम्रो भेट हुनेछ भनेर उहाँहरूले आफ्ना सहयोद्धाहरूसँग चाहिँ जेलबाट बिदा हुनुभएको थियो। यहाँनेरि हाम्रो रामनाथ दाहाल र नेत्र घिमिरेलाई यहाँ ठुलो जङ्गल थियो, यो जङ्गलमा चाहिँ यहाँ ल्याएर यो यतातिरको साइडमा यहाँनेरि चाहिँ रामनाथ दाहाललाई ल्याइयो र यो अहिले जुन ठाउँमा चाहिँ यो स्तम्भ राखिएको छ यसको छेउमा चाहिँ नेत्र घिमिरेलाई ल्याएर उनीहरूले चाहिँ त्यहाँनेरि गोली हाने। उनीहरूले माफी माग्नका लागि भने उहाँहरूले माफी माग्न तयार हुनु भएन। पहिलो गोली उहाँहरूको पेटमा लाग्यो र त्यस पछाडि उहाँहरूले दुवैले नारा लगाउनु भयो, यदि हामीलाई मार्छस् भनेदेखि सिधै छातीमा गोली हानेर मार भएर उहाँहरूले भनिसकेपछि उहाँहरूलाई चाहिँ छातीमा गोली हानियो र त्यहाँनिर एउटा रुख थियो, पछि हामी चाहिँ खुल्ला भइसकेपछि हामीलाई देखाइएको थियो। त्यसरी चाहिँ उफ्रिने क्रममा त्यो एउटा रुखको हाँगो भाँचिएको थियो अरे। 3टा स्पोटमा चाहिँ मार्ने उनीहरूको योजना रहेछ। त्यो योजना अन्तर्गत चाहिँ कमरेड वीरेन्द्र राजवंशीलाई चाहिँ यो खोलादेखि पारिपट्टि यो साइडमा चाहिँ ल्याइयो र अनि उहाँलाई चाहिँ यहाँनिर चाहिँ लगेर मारियो। अर्को यो चाहिँ अलिकति अग्लो ठाउँ छ, यहाँ माथि चाहिँ चढ्नका लागि उहाँहरूलाई भनियो तिमीहरू भाग अब भनेर भनियो। कमरेड कृष्ण कुइकेल र नारायण श्रेष्ठले हामीलाई चाहिँ बाँधेको छ, हामी भाग्न हामी आएका होइनौँ, हामी काएर होइनौँ, अब हामी चाहिँ गोली छातीमा गोली खाएर हामी चाहिँ शहीदको मृत्यु वरण गर्नका लागि हामी तयार छौँ, त्यस कारण चाहिँ हामी भाग्दैनौँ भनेर उहाँहरूले भन्नुभयो र उहाँलाई चाहिँ एकातिर यो साइडमा जुन साइड छ यहाँनिर यो जङ्गलको यो साइडमा कमरेड कृष्ण र यता अर्को साइडमा चाहिँ कमरेड नारायण श्रेष्ठलाई पनि त्यसरी गोली हानियो र त्यसरी चाहिँ गोली हानेर 5 जना शहीदहरूलाई चाहिँ यहाँ मारियो। यसरी चाहिँ उहाँको चाहिँ 5 वटा लासहरू चाहिँ यही ठाउँमा राखियो। यसरी उनीहरूले 5 ठाउँमा अलग अलग हत्या गर्नुको मुख्य कारण के थियो भने उनीहरू भाग्न खोजेका हुन्। इलाम सरुवा गर्दाखेरि उनीहरू भागेका थिए भनेर एउटा नाटक मञ्चन गर्नुपर्ने उनीहरूको उद्देश्य देखिन्थ्यो। व्यक्तिगत सुख सुविधा र पारिवारिक हितको कुनै प्रवाह नगरी निरङ्कुश तन्त्र विरुद्ध बलिदानी सङ्घर्षमा होमिने विद्रोहीहरूको सङ्घर्षशील जीवन एवं देश र जनताको पक्षमा आवाज बुलन्द गर्दै शहादत प्राप्त गर्ने उहाँहरूको आदर्शले नेपाली जनतालाई लोकतान्त्रिक आन्दोलनमा होमिन उत्प्रेरित गरेको थियो। शहीद नेत्र घिमिरे एउटा सम्पन्न खानपान आफ्नो खेतीपाती उद्योगमा भएको भए पनि उहाँको त्यति बसाइ घरमा हुँदैन थियो। उहाँ धेरै जनताको बिचमा जाने, पहिला त उहाँ पढाउनुहुन्थ्यो। जतिखेर मेरो बिहा गरेको हो त्यतिखेर चाहिँ उहाँ
मालको खरदार हुनुहुन्थ्यो। पछि त्यहाँको हाकिमसँग के टसल भयो, त्यहाँबाट छोडिदिनु भयो जागिर। अनि उहाँ पढाउनुहुन्थ्यो, तर स्कुलको तलब लिनुहुन्न थियो। गरामुनिमा पढाउनुहुन्थ्यो उहाँ हेडमास्टरको रूपमा होइन। अनि त्यसपछि स्कुलबाट आएपछि उहाँ प्राय गाउँतिर सुकुम्बासी जनताको घरतिर जाने गर्नुहुन्थ्यो। घरमा आएपछि पनि त्यहाँका गरिब दुखी मान्छेहरू आउँथे उहाँको चाल पाएर। अनि उहाँले भन्नुहुन्थ्यो हामीहरूले चाहिँ गरिब मान्छेको सेवा गर्नुपर्छ। मलाई चाहिँ भन्नुहुन्थ्यो उहाँ, तिमी चाहिँ बाबा मम्मीले सुख दिएर पालेकी छोरी, मिठो खुवाएर पालेकी छोरी, तर त्यस्तो भए पनि हामीले जनताको माया गर्नुपर्छ, हामीले जनताकोमा भएका सुख दुःखमा सेयर गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। यो मुलुकमा गरिबी जसरी फस्टाएर गएको छ, यो गरिबीलाई उन्मूलन गर्नको लागि एउटा नयाँ सोचका साथ अगाडि नबढिकन हाम्रो मुलुकमा हुँदैन। अब जे जति सकिन्छ हामीले शक्ति सञ्चय गरेर भए पनि यसको निमित्त हामीले एउटा आन्दोलनमा उत्रिनुपर्छ भनेर उहाँले एउटा चाहिँ नि विचार पहिला प्रस्तुत गर्नुभयो। सत्यको चाहिँ विचारमा एकजुट भएर नेपाली जनता उठुन् र शहीदहरूको आस्था, शहीदहरूको भावनाको कदर होस् र शहीदहरूले यो दिएको लागि आफ्नो ज्यान बलिदान दिएका छन् त्यसलाई चाहिँ कदर गरून्। त्यति बेलादेखि हाम्रो देवरहरू लुकी हिँड्नुहुन्थ्यो। नेत्र घिम्रे अनि सिपी मैनाली हुनुहुन्थ्यो, हामी नै भात पकाएर खान दिन्थ्यौँ। अनि त्यहाँबाट गौरा पर्साई, अनि अर्को वीरेन राजवंशी, नारायण श्रेष्ठ, अर्को मैले नदेखेको चाहिँ रामनाथ दाहाल, उहाँलाई चाहिँ मैले देखिनँ कस्तो हुनुहुन्थ्यो। अनि अरू सबैलाई हामी भात पकाएर खान दिन्थ्यौँ। मेरो दुईटी नन्दा थिए अनि म थिएँ। अनि त्यहाँ घरमा भात पकाउँथ्यौँ, अनि यता सतर्कमा ल्याएर लुकाउँथ्यौँ। अनि राति आएर खानुहुन्थ्यो उहाँहरूले। अनि हाम्रो सासू ससुरा दुईटी सासू हुन्। अनि ती सासूहरूले थाहा नपाइकन खुवाउनु पर्थ्यो, पकाएर लुकाउनु पर्थ्यो। त्यसरी लुकाएर खुवाइन्थ्यो। यी सामन्तीहरूलाई मासेर हामी सबै भएर यो संसार सबै एकाम्मे बनाउनुपर्छ भन्नुहुन्थ्यो। 4 वर्षको थिएँ उहाँ। अब आमाले चाहिँ बुवा बित्यो भनेर भनिसकेपछि हामी घरबाट मलाई चाहिँ डोर्याएर भाइलाई चाहिँ काखमा बोकेर हजुरबाको घरमा जानुभयो। हजुरबा काकाहरू रोइराख्नु भएको थियो। त्यहाँदेखि हामी सिधै चन्द्रगढी लाग्यौँ। चन्द्रगढी जाँदा त्यहाँ अब तिम्रो बुवा चाहिँ मारिएको छ भनेर अब त्यहाँ हल्ला भयो, अरू मान्छे पनि मारिएको छ। अनि हामीले एकपल्ट अब हाम्रो लास हाम्रो सब हेरौँ भनेर भन्दा उहाँले दिनु भएन। अनि पछि आएर नेत्र घिमिरेको श्रीमती जीवन घिमिरे आउनुभयो। उहाँले चाहिँ अब त्यो जबरजस्ती गर्नुभएको थियो। ठिक छ, मेरो श्रीमानलाई मार्नुभएको छ, हाम्रो लास हाम्रो सब निकाल्नु दिनुहुन्न भने हामी पनि सबै परिवार आएको छौँ, तपाईँहरू गोली हान्नुहोस् भनेर भन्नुभएको थियो। अनि त्यति भनेपछि मम्मीले त्यो बन्चरोले ताला फुटाउनु भयो। फुटाइसकेपछि त्यहाँ हामी सबै परिवारहरू भित्र पस्यौँ। त्यहाँ जाँदा त्यहाँ देख्दा अब 4-5 जना हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो बुवाको शव हो भनेर काका र हजुरबाले त्यो घरभित्रबाट निकाल्नुभयो। निकालेर बाहिर ल्याउनु भयो। त्यहाँ चाहिँ अब बाहिर निकालेपछि अब त्यहाँ कञ्चडमा गोली लागेको थियो। दुखी गरिबलाई हेर्नुपर्छ। हाम्रा छोराछोरी पनि जसरी दुखी गरिबले लाएका खाएका छन् त्यस्तै गरेर हुनुपर्छ। हामीले गरिबलाई हेर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले जस्तो अब पहिला अप्नाएर अब गरेको थियो, उहाँले विचार लिएर गरेको थियो। त्यो विचार राम्रो रहेछ। अब यस्तै भएर उहाँलाई अब मारे गरे र पनि आखिरी एकखेप त मर्नै पर्ने हो। मारे
उहाँको श्रद्धाञ्जली सधैँभरि भइराखेको हुन्छ, सबैजनाले मानेको छ, ठिकै छ जस्तो लाग्छ मलाई पनि। तत्कालीन सत्ताले विक्रम सम्वत 2031 झापा सङ्घर्षका क्रान्तिकारीहरू चन्द्रडाँगी र रामप्रसाद प्रधानको पनि निर्ममतापूर्वक हत्या गर्यो। कतिपय योद्धाहरूलाई भने वर्षौँसम्म जेलमा थुन्यो। त्यति बेला म जति बेला आन्दोलनमा लागेँ 21 वर्ष पुगेर भर्खर 22 वर्षमा टेकेको थिएँ। हामी एउटा चाहिँ 15, 18, 20, 22, 25 वर्षका हाराहारीका चाहिँ नौजवानहरू मिलेर हामीले चाहिँ झापा आन्दोलन सुरु गऱ्यौँ। हाम्रो आन्दोलनको प्रमुख लिडर हुनुहुन्थ्यो, वैचारिक नेता हुनुहुन्थ्यो शहीद रामनाथ दाहाल। शहीद रामनाथ दाहाल एउटा होनहार नेता हुनुहुन्थ्यो, ठुलो वैचारिक नेता हुनुहुन्थ्यो र त्यति बेला पूर्व कोशी प्रान्तीय कमिटीको मातहतमा रहेको झापा जिल्ला कमिटीले विद्रोह गरेर हामीले सामन्तवाद र साम्राज्यवादको विरुद्धमा झापा सङ्घर्ष सुरु गरेका थियौँ। हामीले विभाजित भएको कम्युनिस्ट पार्टीलाई एकीकृत गर्दै एउटा एकीकृत शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यबाट त्यो सङ्घर्ष सुरु गरेका थियौँ। र त्यो आज हामी जहाँ आइपुगेका छौँ, पञ्चायती तानाशाही र राजतन्त्रको निरङ्कुशतालाई निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थालाई समूल रूपमा समाप्त गरेर गणतन्त्र नेपालको निर्माण गर्ने उद्देश्यका निम्ति, गणतन्त्रका निम्ति हामीले झापा आन्दोलन सुरु गरेका थियौँ। राजतन्त्रलाई अन्त्य गर्नको लागि हामीलाई मार्दैछ भने थाहा पाउँदा पनि माफ नमागिकन ज्यान दिन तयारी भएका 5 जना शहीदहरू जो सुखानीको जङ्गलमा मारिनुभयो, उहाँहरूको त्यो योगदान भएको हुँदैन थियो भने मलाई के विश्वास छ भने देशमा राजतन्त्र यसरी फालिएर अहिलेको यो लोकतान्त्रिक गणतन्त्र र नेपाल राष्ट्र र नेपाली जनताको सुन्दर भविष्य निर्माण गर्ने यो कार्य यसरी हुन सक्दैन थियो। र त्यो आन्दोलन जसले झापाबाट सामन्तवादको विरोध, प्रजातन्त्रको पक्षपोषण र वाक स्वतन्त्रता, सङ्गठन स्वतन्त्रता र जनताहरूका हक अधिकारहरू जनता आफै के भनेदेखि देशका मालिक हुनुपर्छ भन्ने जुन आन्दोलन उठ्यो, त्यो आन्दोलनले नै आज हामीलाई यहाँ ल्याएको छ र आज अब हामी अगाडि जाने बाटो खुलेको छ। झापा सङ्घर्षको कतिपय पक्षलाई लिएर नेपाली राजनीतिमा अझै पनि बहस भइरहेका छन्। यद्यपि यसको सैद्धान्तिक पाटो र आन्दोलनको मूल स्पिरिटमा भने साझा र सकारात्मक दृष्टिकोण नै रहेको पाइन्छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले आलोचनात्मक ढङ्गले स्वागत र सराहना गर्नुभयो भने प्रजातान्त्रिक आन्दोलनका नेता बीपी कोइरालाले पनि झापाली विद्रोहको भावनालाई कदर गर्दै पञ्चायती निरङ्कुशतन्त्र विरोधी सङ्घर्षलाई अघि बढाउन देशवासीलाई प्रेरित गर्नुभयो। यही झापा सङ्घर्षका एक नेता केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको विक्रम सम्वत 2072 साल फागुन 19 गतेको निर्णयबाट सुखानीमा हत्या गरिएका क्रान्तिकारीहरूलाई राज्यले शहीदको सम्मान दिएको छ। वास्तवमा मुलुकमा भएको युगान्तकारी परिवर्तन र हासिल भएका ऐतिहासिक उपलब्धिहरूमा शहीदको बलिदान र प्रेरणाले सदैव मार्गदर्शन गरिरहेको छ। सबै खालका विभेद, असमानता र उत्पीडनको अन्त्य गर्दै समतामूलक एवं न्यायपूर्ण समाजको स्थापना शहीदहरूको सपनाको सार हो। शहीदका यिनै सपनालाई पुरा गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई समृद्ध र नागरिकलाई सुखी बनाउन निष्ठापूर्वक लाग्नुमा नै शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ।